प्रतिनिधि सभाको आइतबार बोलाइएको बैठक पनि स्थगित भएको छ। यो अधिवेशनको मुख्य एजेन्डा सभामुख चयन लगायत महत्त्वपूर्ण विभिन्न विधेयकहरू पास गर्नु रहेको छ। तर प्रतिनिधि सभाको बैठक पुस 4 गते सुरु भए यता एकपटक पनि बस्न सकेको छैन। पुस 11, 16 र 27 गते बैठक बोलाइए पनि लगातार सूचना टाँसेरै स्थगित हुँदै आएको छ। यसको मुख्य कारण सभामुखको बन्ने भन्ने नेकपाभित्रको जुङ्गाको लडाई हो, जसको कारण आइतबारको बैठक पनि स्थगित हुन पुग्यो। दलको नेताले, संसद दलको नेताले अहिले हाम्रो विभिन्न कारणले गर्दाखेरि आजको बैठक स्थगित गरेर अगाडि बढ्दा राम्रो हुन्छ, यति काम गरौँ भन्ने खालको उहाँले आग्रह गर्नुभयो। र आग्रह गरिसके पछाडि प्रमुख प्रतिपक्षी दलको हाम्रो प्रमुख सचेतकसँग पनि मैले सल्लाह गरेँ, लो के गरौँ भन्दाखेरि ठिकै छ, केही समय सारौँ न त भनेर यसरी आजको बैठक चाहिँ सारिएको। नेकपा सचिवालय बैठकले उपसभामुख डाक्टर शिवमाया तुम्बाम्फेलाई राजीनामा दिन भने पनि उपसभामुख सभामुखको नामको टुङ्गो नलागेसम्म राजीनामा नदिने अडानमा देखिनुभएको छ। सत्तारूढ दलले सभामुख कसलाई बनाउने भन्ने निर्णय गर्न नसकेकोले प्रतिनिधि सभाको बैठक अवरुद्ध छ। नेकपाले आग्रह गरेकोले बैठक स्थगित गरिएको उपसभामुखको भनाइ छ। तर सत्तारूढ दलका कतिपय नेताहरू भने यो मान्ने पक्षमा देखिँदैनन्। उपसभामुखको राजीनामा नआएको कारण नै बैठक स्थगित हुन पुगेको सत्तारूढ दलका नेता देव गुरुङ बताउनुहुन्छ। पत्रचार पनि भइसकेका छ, बिहान चाहिँ पत्रचार भइसक्दा पनि उहाँले चाहिँ रिजाइन त गर्नुभएको छैन। त्यसपछि अहिले चाहिँ मलाई चाहिँ केही दिन समय चाहियो भनेर भन्नुभएको छ, त्यस कारणले केही दिन समय चाहियो भन्ने क्रममा चाहिँ अब यता बैठकको चाहिँ मिति पनि केही दिनलाई सार्ने कुरा भएको छ। नेकपाको शीर्ष नेतृत्व र सचिवालय बैठकबाटै उपसभामुखलाई राजीनामा दिन चर्को दबाव छ। तर उपसभामुखले बिना कारण आफूले राजीनामा नदिने अडान लिँदै आउनुभएको छ। राजीनामा दिए पनि नेकपाले सभामुख कसलाई बनाउने भन्ने निर्णय गर्न सकेको छैन। यसरी पार्टीभित्रै जुङ्गाको लडाईँमा सत्तारूढ दलको कारण लगातार सदन अवरुद्ध हुनुले संसदीय अभ्यासमै नकारात्मक असर पर्ने सत्तापक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेताहरू बताउँछन्। बारेको चाहिँ गर्नुपर्ने र कानुन बनाउनु पर्ने टाइममा एक एक महिनासम्म उनीहरूको आफ्नो पार्टीको इन्टर्नल प्रब्लमले गर्दाखेरि सबै हाउसै चल्नु नसक्नु भनेको चाहिँ एउटा बहुत दुःखको कुरा हो। अब सभामुख चयनमा विलम्ब गर्नु मुलुकले हाम्रो लागि छुट दिँदैन, त्यसो भएको हुनाले छिटोभन्दा छिटो पार्टीले सभामुख चयनमा निर्णयमा एउटा निष्कर्षमा पुग्नै पर्छ र संसदलाई सुचारू गर्नुपर्छ। उपसभामुखले राजीनामा दिएर सभामुखका लागि मार्ग प्रशस्त नगरिदिएको कारण बैठक स्थगित भएको नेकपाका नेताहरूको बुझाइ छ। तर उपसभामुख भने त्यो मान्ने पक्षमा देखिनुहुन्न। सत्तारूढ दलले उपसभामुखको नामको टुङ्गो लगाउने बित्तिकै आफूले राजीनामा दिने उपसभामुख तुम्बाम्फेको भनाइ छ। सभामुख पद रिक्त छ र अहिले यो नेतृत्व तहमा मैले नेतृत्व सम्हालिरहेको अवस्था छ र अहिले नै मैले राजीनामा दिइहाल्दाखेरि सत्तापक्षले आफ्नो उम्मेदवार तयार गरेको अवस्था पनि छैन र जसको कारणले गर्दाखेरि हामीले प्रक्रिया अगाडि बढाउन पनि सक्दैनौँ। र अर्को यो प्रतिनिधि सभा रिक्त पनि हुन्छ, त्यो रिक्त पनि हुने आफ्नो उम्मेदवार पनि तय नगर्ने भन्दाखेरि यो प्रक्रिया झन् अप्ठ्यारोमा पर्छ, जसको कारणले गर्दाखेरि मेरो संवैधानिक रूपले मेरो दायित्व मेरो कर्तव्य भनेको यो संस्थालाई रिक्त बनाउनु हुन्न, जसको कारणले गर्दाखेरि अहिलेसम्म मैले राजीनामा नदिएको कारण चाहिँ यो। सभामुखमा आकाङ्क्षी धेरै हुनु नै नेकपाको लागि सभामुख चयन सकसको विषय बनेको छ। सभामुखकै कारण प्रतिनिधि सभा बैठक बन्धक बन्नुलाई सत्तापक्ष तथा प्रतिपक्षी मात्र होइन राजनीतिभन्दा बाहिर रहेकाले पनि राम्रो मानेका छैनन्। बैठक बन्धक हुनुमा अरू नभएर सत्तापक्षकै शीर्ष नेता अहिले मुख्य कारण बनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल आआफ्नो पक्षधर समर्थकलाई सभामुख बनाउन खोज्नुले प्रतिनिधि सभा 3 महिनादेखि सभामुखविहीन बन्दै आएको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट। यसमा आजको जुन नियमित बैठक थियो हाम्रो, त्यो बैठकलाई म प्रारम्भ गर्न भनेर म तयारीमा थिएँ र म संसदतिर जाँदै थिएँ, त्यो हाउसतिर। त्यति बेला अहिलेको जुन सत्तापक्षको दलको प्रमुखले, दलको नेताले, संसद दलको नेताले एउटा सल्लाह गर्नुपर्छ भनेर भन्नुभयो, अनि के रहेछ भनेर म उहाँहरूसँग सल्लाह गर्न जाँदाखेरि अहिले हाम्रो विभिन्न कारणले गर्दाखेरि आजको बैठक स्थगित गरेर अगाडि बढ्दा राम्रो हुन्छ, यति काम गरौँ भन्ने खालको उहाँले आग्रह गर्नुभयो। र आग्रह गरिसके पछाडि प्रमुख प्रतिपक्षी दलको हाम्रो प्रमुख सचेतकसँग पनि मैले सल्लाह गरेँ, लो के गरौँ भन्दाखेरि ठिकै छ, केही समय सारौँ न त भनेर यसरी आजको बैठक चाहिँ सारिएको। जुन दिन यो बैठक प्रारम्भ हुन्छ त्यो बैठकमा चाहिँ सभामुखको निर्वाचनको प्रक्रिया प्रारम्भ हुने अवस्थासम्म, त्यसको एक मिनट अगाडि मात्र छोड्दा पनि हुन्छ, त
तर त्यो अवस्थासम्म आइसकेको छैन, जसको कारणले गर्दाखेरि मैले राजीनामा नदिएको र यो राजीनामा नदिनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले यो संस्था अर्थात् प्रतिनिधि सभाको उपसभामुख सभामुख पद रिक्त छ र अहिले यो नेतृत्व तहमा मैले नेतृत्व सम्हालिरहेको अवस्था छ र अहिले नै मैले राजीनामा दिइहाल्दाखेरि सत्तापक्षले आफ्नो उम्मेदवार तयार गरेको अवस्था पनि छैन र जसको कारणले गर्दाखेरि हामीले प्रक्रिया अगाडि बढाउन पनि सक्दैनौँ र अर्को यो प्रतिनिधि सभा रिक्त पनि हुन्छ, त्यो रिक्त पनि हुने अनि के अरे आफ्नो उम्मेदवार पनि तय नगर्ने भन्दाखेरि यो प्रक्रिया झन् अप्ठ्यारोमा पर्छ, जसको कारणले गर्दाखेरि मेरो संवैधानिक रूपले मेरो दायित्व मेरो कर्तव्य भनेको यो संस्थालाई रिक्त बनाउनु हुन्न, जसको कारणले गर्दाखेरि अहिलेसम्म मैले राजीनामा नदिएको कारण चाहिँ यो र अहिले मैले जे कुरा भन्दैछु यो संविधान त त्यस्तो व्यवस्था छ जसलाई मैले पक्रेर हिँडेको छु त्यसलाई टेकेर हिँडेको छु। तपाईँको सुझाव चाहिँ के छ दलहरूलाई? मैले उहाँलाई मैले आग्रह गरेको छु यहाँले छिटोभन्दा छिटो आफ्नो दलबाट उम्मेदवार कसलाई बनाउने तपाईँले टुङ्गो लगाउनुहोस्, जसको कारणले गर्दा अहिलेको जुन संसद अवरुद्ध भइरहेछ अथवा अहिले हामीले सुचारु गर्न सकेका छैनौँ यसलाई निकास दिनको निम्ति मैले दललाई आग्रह गरेको छु। अब त्यही त अब यो किन दिनु भएन भन्ने कुरा त उहाँको कुरा पऱ्यो, अरूले भन्ने विषय परेन होइन, अब अरूले भन्ने विषय त बाहिर के अभियुक्त भएको छ त्यो याद हुनु भन्ने हो। बाहिर चाहिँ निश्चित रूपले संसद जो डेडलक भइरहेको छ यो चाहिँ दुःखद घटना हो, दुर्भाग्यपूर्ण घटना हो भन्ने लाग्छ, त्यस्तो हुनु हुँदैन भन्ने चाहिँ लाग्छ र त्यसमा त्यसो हुँदाखेरिको अवस्थामा डेडलक हुँदाखेरिको अवस्थामा सिस्टममाथि नै असर पर्न जान्छ, सिस्टममाथि असर पर्ने भनेको राष्ट्रिय स्वाधीनतामाथिकै असर पर्न जान्छ, त्यसैले त्यस्तो प्रकारको गल्ती चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले अब कतिपय मान्छेहरूले यो सिस्टमलाई नै ड्यामेज गराउन खोजिरहेको हुनसक्छ, राष्ट्रिय स्वाधीनतामाथि नै विभिन्न खालका चलखेलहरू गर्न खोजिरहेको हुनसक्छ र अब तिनीहरूले विभिन्न ढङ्गले चाहिँ चलखेल गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी कम्युनिस्टहरू, हामी देशभक्तहरू, हामी राष्ट्रवादीहरूले हर हमेसा सजग र सतर्क भएर चाहिँ मुलुकको स्वाधीनतासँग जोडिएको पाटोको बारेमा, मुलुकको सिस्टम रन गर्ने कुराहरूको बारेमा, मुलुकको सिस्टमलाई सहज र सुलभ सहज प्रणालीमा लैजानका लागि चाहिँ हर हमेसा सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ। सिस्टम डेडलक हुने बित्तिकै अस्थिरता र अराजतामा जान्छ, अस्थिरता र अराजतामा जाने बित्तिकै चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरूले खेल्ने मौका पाउँछ, त्यो खेल्ने मौका चाहिँ हामीले दिनु हुँदैन भन्ने कुरामा चाहिँ सबैसँग आग्रह गर्नुपाए, तत्तत् पक्षहरूसँग आग्रह गर्नुपाए अर्को विकल्प छैन मसँग चाहिँ, यो राम्रो सन्देश चाहिँ होइन र यो यस प्रकारको डेडलकिङको पोजिसनले चाहिँ सिस्टम पार्लियामेन्टको डेडलकले चाहिँ सिस्टममाथि नै असर पर्न जान्छ, सिस्टममाथि असर पर्ने भनेको प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनतामाथि नै असर पर्न जाने हो। त्यसो भएको हुनाले सिस्टमलाई असर गर्ने राष्ट्रिय स्वाधीनतामाथि नै असर पर्ने काम चाहिँ जो कुनै पनि व्यक्तित्वहरूले पात्रहरूले पदाधिकारीहरूले गर्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ ढिलो चाँडो चाहिँ यो डेडलकिङको पोजिसन चाहिँ खुल्नेछ भन्ने लाग्छ। र अर्को कुरा पार्टीको कुरा उठाउनु भयो, यसमा पार्टीको जवाबदेही भन्ने कुरा हुँदैन चाहिँ, किन त भन्दाखेरि सिस्टम डेडलक भएको सिस्टम फुकाउने भनेको पार्टीले राय दिने हो, परामर्श दिने हो, सुझाव दिने कुरा हो, राय परामर्श र सुझाव दिने बाहेक पार्टीसँग अरू अथोरिटी छैन होइन। त्यसो भएको हुनाले यो विधिमा प्रक्रियामा चाहिँ त विधि फुकाउनु पर्ने, प्रक्रिया फुकाउनु पर्ने, संवैधानिक जटिलताहरू फुकाउनु पर्ने कुरा त तत्तत् ठाउँमा भएकै पदाधिकारीले फुकाउने कुरा हो। जस्तो उदाहरणलाई भन्नुहोस्, अब एउटा चाहिँ फुकाउने बाटो भनेको चाहिँ उपसभामुख हो, उपसभामुखको अतिरिक्त चाहिँ अर्को बाटो भनेको चाहिँ तपाईँको सर्वोच्च अदालतमा जो मुद्दा परिरहेको छ, दुइटै चाहिँ पदमा एउटै दलको उम्मेदवार भयो भनेर चाहिँ सर्वोच्च अदालतमा जो मुद्दा परिरहेको छ त्यो अदालतको मुद्दा चाहिँ छिटोभन्दा छिटो फैसला भयो भने एउटा संवैधानिक जटिलता त्यहाँबाट फुक्छ होइन, एउटा विकल्प त्यो हो। दोस्रो विकल्प चाहिँ उपसभामुखले नै मार्ग प्रशस्त गर्नुको विकल्प छैन भन्ने लाग्छ। र अब यो एक प्रकारको एउटा संवैधानिक प्रकारको डेडलक हो भन्ने लाग्छ। अब यो सदनको डेडलक चाहिँ अब कानुनी रूपले र संवैधानिक रूपले परेको जटिलताकै प्रतिबिम्बन हो भन्ने देखिन्छ। संविधानमा सभामुख र उपसभामुख फरफर दलको हुनुपर्ने भन्ने चाहिँ छ, त्यसबारेमा सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दा फैसला भएको छैन र मुद्दा फैसला नभएकै परिस्थितिमा चाहिँ अब सभामुख रिक्तताको अवस्था रह्यो।
रिक्त अवस्थामा चाहिँ अब निर्वाचन गर्नुपर्ने आवश्यकता रह्यो। सभामुख मात्रै रिक्त रहेको अवस्थामा निर्वाचन गर्दा उपसभामुखलाई कुन दलको भनेर मानेर चाहिँ सभामुखमा उम्मेदवारी दिने, कुन दलले उम्मेदवारी दिने भन्ने क्वेसन आउँछ। यसरी हेर्दाखेरि उपसभामुख मोरली चाहिँ नेकपाकै पृष्ठभूमिबाट चाहिँ उहाँ चाहिँ उपसभामुख हुनुभएको हुनाले चाहिँ उपसभामुखलाई नेकपाकै भनेर मान्नुपर्ने अवस्था छ। उपसभामुखलाई नेकपाकै भनेर मान्नुपर्दाको अवस्थामा सभामुखमा उम्मेदवारी दिनलाई चाहिँ मिलेन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीले के निर्णय गर्यो त भन्दाखेरि चाहिँ अब सभामुखमा अहिलेको सदनको कम्पोजिसन अनुसार चाहिँ सभामुखमा नेकपाले उम्मेदवारी दिने, उपसभामुख खालि गरेर चाहिँ अरू दललाई प्रस्ताव गर्ने भन्ने कुरा चाहिँ पार्टीको एउटा निर्णय हो चाहिँ। र त्यो निर्णयअनुसार चाहिँ त्यही अन्डरस्ट्यान्डिङ भएको छ भनेर चाहिँ उहाँलाई जानकारी त पहिल्यै गराएको हो के अरे, अब त्यो चाहिँ उहाँले त्यो फलो गर्नु भएन। त्यसपछि अस्तिको दिन चाहिँ दुईजना अध्यक्षले बोलाएर चाहिँ हामीले सभामुखमा हामीले उम्मेदवारी दिने हो, नेकपाले उम्मेदवारी दिने हो, उपसभामुखमा अरू दललाई उम्मेदवारी दिने हो, तपाईँले चाहिँ मार्ग प्रशस्त गरिदिनु पऱ्यो भनेर अस्ति आग्रह गरिसक्नु भएको छ। त्यो आग्रहबाट उहाँले चाहिँ रिजाइन गर्नु भएन। अब त्यसपछि हिजो चाहिँ सचिवालयको बैठक बस्यो, सचिवालयको बैठक बसेर चाहिँ अब मतलब निर्वाचन गर्नुपर्ने भएको हुनाले उहाँले चाहिँ रिजाइन गरिदिनु पऱ्यो भनेर हिजो सचिवालयले पनि आग्रह गर्ने निर्णय गरेका छ। त्यो आग्रह पनि अब आइसकेका छ सार्वजनिक रूपमा। त्यो आइसकेपछि उहाँलाई पत्रचार पनि भइसकेका छ बिहान चाहिँ। पत्रचार भइसक्दा पनि उहाँले चाहिँ रिजाइन त गर्नुभएको छैन। त्यसपछि अहिले चाहिँ मलाई चाहिँ केही दिन समय चाहियो भनेर भन्नुभएको छ। त्यस कारणले केही दिन समय चाहियो भन्ने क्रममा चाहिँ अब यता बैठकको चाहिँ मिति पनि केही दिनलाई सार्ने कुरा भएको छ होइन। अब राजीनामाको कुरा उहाँको सो विवेकको कुरा पर्यो होइन, सो इच्छा र सो निर्णयको कुरा पर्यो। पार्टीले नीतिगत रूपले मात्रै आग्रह गर्ने हो, पार्टीले व्हिप लगाउन त पाउँदैन। सभामुख वा उपसभामुख भइसकेपछि पार्टीबाट स्वतन्त्र रहने भन्ने मान्यता रहेको हुनाले चाहिँ पार्टीले व्हिप जारी गर्न मिलेन, पार्टीले आग्रह मात्रै गर्ने हो। आग्रह मान्ने र नमान्ने कुरा उहाँको सो निर्णयमा सो विवेकमा निर्भर रहने विषय। जस्तो सभामुख चाहिँ टुङ्गी कला बनाउने भन्ने टुङ्ग्याएपछि मात्रै राजीनामा। अब अहिले त यस्तो छ, अब यो त चाहिँ तपाईँको यो त वैधानिक कन्डिसन भएन होइन। अब अनौपचारिक रूपले उहाँले मतलब अब आफ्नो राय राख्ने कुरा, सुझाव राख्ने कुरा एउटा कुरा भए, तर यो वैधानिक रूपले त त्यो हुनैपर्छ भन्ने कुरा कुनै बाध्यकारी विषय होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो इच्छा आकाङ्क्षा त सांसदहरू जो कसैले पनि राख्न सक्छ होइन, जो कसैले पनि चाहिँ यस्तो भइदिए हुन्थ्यो उस्तो भइदिए हुन्थ्यो भनेर त इच्छा आकाङ्क्षा त जो कसैले पनि राख्न सक्छ। त्यो इच्छा आकाङ्क्षा राख्ने कुरा त्यो अलग विषय पर्यो, वैधानिक रूपले के हो भन्ने कुरा अलग विषय पर्यो। वैधानिक रूपले चाहिँ उहाँले रिजाइन नगर्दासम्म उपसभामुखमा अरू दलले क्यान्डिडेट फिक्स गर्नु पनि पाउँदैन, सभामुखमा चाहिँ तपाईँ नेकपाले क्यान्डिडेट फिक्स गर्नु पनि पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको रिजाइन क्यान्डिडेट फिक्स गर्नलाई उहाँको रिजाइनेसन नै कानुनी रूपले अनिवार्य शर्त हुन्छ। यसमा म व्यक्तिगत रूपले म पनि अचम्म छु कि यस्तो निकायको चिज बैठक पटक पटक चाहिँ स्थगित गर्दै ट्याङ्दै गर् एक्सटेन्सन गर्दै जानु चाहिँ राम्रो चिज छ होइन। र मलाई लाग्छ अहिलेको परिस्थितिमा चाहिँ सत्ता पक्षका दलको आफै इन्टर्नल अन्डरस्ट्यान्डिङ नहुनु, होमवर्क नहुनु र उनीहरूको चाहिँ व्यवस्थापन गर्न नसक्नु ले गर्दाखेरि नेपाली जनताले जुन भोगिरहेको छ, किन भन्दाखेरि अहिलेको यो सेसन भनेको इट्स हाम्रो चाहिँ बिल्सहरूको निम्ति विधेयकहरूको चाहिँ बारेको चाहिँ गर्नुपर्ने र कानुन बनाउनु पर्ने टाइममा एक एक महिनासम्म उनीहरूको आफ्नो पार्टीको इन्टर्नल प्रब्लमले गर्दाखेरि सबै हाउसै चल्नु नसक्नु भनेको चाहिँ एउटा बहुत दुःखको कुरा हो।
संसदको हिउँदे अधिवेशन डाकेको झन्नै झन्नै 27-28 दिन भयो. यो बिचमा पटक पटक सूचना टाँस गरेर संसदको अधिवेशन रोकिनु यो जनताका लागि, हामी सांसदहरूका लागि, मुलुकका लागि कुनै पनि दृष्टिकोणले हेर्दा पनि यो उचित हुन सक्दैन. त्यसो भएको हुनाले यो असाध्यै गलत भएको छ. छिटोभन्दा छिटो संसदलाई सुचारू गर्नुपर्छ भन्ने मत हामी सबैको छ. किन यस्तो अवस्था आइपऱ्यो होला? अब हामीले सरस्वती बाहिर देख्दाखेरि चाहिँ सभामुख चयनमा विलम्ब भएका कारणले गर्दा संसद चाहिँ सुचारु हुन नसकेको भन्ने बुझिन्छ. अब सभामुख चयनमा विलम्ब गर्नु मुलुकले हाम्रो लागि छुट दिँदैन. त्यसो भएको हुनाले छिटोभन्दा छिटो पार्टीले सभामुख चयनमा निर्णयमा एउटा निष्कर्षमा पुग्नै पर्छ र संसदलाई सुचारु गर्नुपर्छ. अब 6 गते माघ 6 गतेको बैठकको मिति तोकिएको छ. त्यो पुस 4 गते बोलाइएको बैठक माघ 6 गते नै बसो भने पनि 32 दिनसम्म चाहिँ यसैका कारणले गर्दा बैठक नहुने अवस्था उत्पन्न हुनु असाध्यै दुःखद कुरा हो. म आग्रह गर्न चाहन्छु नेताहरूलाई छिटोभन्दा छिटो त्यो 6 गते अगाडि नै सभामुखको नाम टुङ्गो लागेर निर्वाचन प्रक्रिया अगाडि बढ्नुपर्छ. म त्यो जोरदार आग्रह गर्न चाहन्छु. हिजो सचिवालय बैठक बसेको थियो. सचिवालय बैठकले चाहिँ उपसभामुख चाहिँ नेकपाबाटै प्रतिनिधित्व गर्ने भावनाले उहाँलाई राजीनामा दिन लगाउने र त्यसको लागि नेकपाले उम्मेदवारी दिने भन्ने पनि तयारी भइसकेको थियो. यस्तो अवस्थामा चाहिँ अलि राजीनामा नदिए नआएकोले चाहिँ सदन रोकियो भन्ने पनि छ. किन यस्तो अवस्था होला? मेरो विचारमा उपसभामुखज्यूको राजीनामाको कारणले संसद रोकिएको होइन, सभामुख छनौटमा निर्णयमा नपुगेका कारणले भएको हो. उपसभामुखज्यूले पार्टीले निर्देशन गरिसकेपछि राजीनामा नदिने भन्ने कुरै आउँदैन, दिन्न भन्नुभएको भन्ने बाहिर मिडियामा आएको छ. आधिकारिक रूपमा मैले सुनेको छैन. त्यो भन्नुभएको हो भने त्यो गलत हो. पार्टीले कुनै पनि जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारीबाट पार्टीले नै जुनसुकै बेला मुक्त गर्न सक्छ. त्यसलाई पार्टी निर्णयको रूपमा हामी सबैले स्वीकार गर्नुपर्छ. उदाहरणको रूपमा आजै पनि हेटौँडामा चाहिँ प्रदेश नम्बर 3 को राजधानी र नामको सन्दर्भमा थुप्रै असहमतिहरू थिए, विमतिहरू थिए. त्यसका बावजुद पनि पार्टीको निर्णय मानेर बहुसङ्ख्यक सांसदहरूले मतदान गर्नुभयो र आज चाहिँ टुङ्गो लाग्यो. त्यस तदनुरूप चाहिँ पार्टीको निर्णय हामी सबैले स्वीकार्नुपर्छ. पार्टीले त हिजै निर्णय गरिसकेको थियो राजीनामा दिनलाई भनेर, होइन अहिलेसम्म पनि त राजीनामा आउन त सकेको छैन नि त. अनि राजीनामा चाहिँ मलाई लाग्छ पार्टीको निर्णय उहाँ कहाँ आधिकारिक रूपमा प्राप्त भएपछि यदि आइसकेको हो भने उहाँले राजीनामा दिनुहुन्छ, दिनुपर्छ. र पार्टी निर्णय नमान्ने भन्ने त प्रश्नै आउँदैन. जो कोही मान्छेले पार्टी निर्णय पार्टी प्रणालीमा मान्नै पर्छ, मान्नुहुन्छ उहाँले. र म विश्वास गर्छु सभामुख चयन प्रक्रिया पार्टी नेतृत्वबाट सभामुखको नामको टुङ्गो लाग्यो भने उहाँले राजीनामा दिनुहुन्छ. नेकपालाई सभामुख चयनमा चाहिँ यति धेरै सकस पर्नुको कारण चाहिँ के होला त? सबभन्दा मूल कुरा के हो भने हाम्रो पार्टी एकता त भयो, तर त्यो पार्टी एकता भावनात्मक रूपमा अझै नभइसकेको जस्तो देखिन्छ. त्यो खालि चाहिँ यसो जोडजाड गरे जस्तो देखिन्छ. यो तरिकाले पार्टी चल्दैन. त्यसो भएको हुनाले चाहिँ कतिपय नेताहरूले मैले सुनेको छु कि सभामुख चयनमा एक खालको वचन चाहिँ दिइसक्या तर पछि फेरि त्यसबाट ब्याक भएको भन्ने कुराहरू बाहिर सुन्नमा आएको छ. त्यो कुरा चाहिँ बेठिक हो. निर्णय प्रक्रियाबाट नेताहरू भाग्न पनि पाउनुहुन्न र मुलुकलाई यसरी बन्धक बनाउने स्थिति चाहिँ कुनै पनि हालतमा बन्नु हुँदैन. जस्तो अब सभामुख र अथवा प्रधानमन्त्री मध्ये होइन एक पद चाहिँ पूर्व माओवादीले पाउनुपर्छ भन्ने पनि अडान राखेको भन्ने सुन्नमा आइरहेको छ. यसलाई चाहिँ कसरी लिनुहुन्छ? प्रधानमन्त्री, राष्ट्रपति, सभामुख यी पदहरूमा अहिले अब छलफलको विषय हुन सक्दैन र यो कुन समूहबाट आएको भन्ने कुरा अब खोजी हिँड्न मिल्दैन. किनभने पार्टी एकता भइसकेको झन्डै 2 वर्ष पुगिसकेको छ. यस्तो अवस्थामा चाहिँ अब हामीले को कहाँबाट आयो भन्ने तर्फबाट होइन, त्यो पदका लागि सबभन्दा उपयुक्त व्यक्ति को हो, कसले कुशलतापूर्वक सञ्चालन गर्न सक्छ. किनभने संसद भनेको जनताका समस्याहरू मुखरित गर्ने ठाउँ हो, जनताको सार्वजनिक सत्ता प्रयोग गर्ने ठाउँ हो. त्यसो भएको हुनाले त्यो ठाउँमा कुशल, सक्षम, योग्य व्यक्ति चाहिन्छ. त्यसो भएको हुनाले पार्टीले छिटोभन्दा छिटो यसमा निष्कर्षमा पुग्नुपर्छ. को कुन समूहबाट आयो भन्ने कुरा चाहिँ अब सधैँभरि खोज. अब व्यक्तिको सन्दर्भमा मैले भनेको निर्णय राखेरी लागू हुने पनि होइन, मैले चाहिँ यहाँ भनेर खास अर्थ पनि हुँदैन. यदि मलाई कसैले चाहिँ तपाईँको ठाउँमा नेतृत्वको तर्फबाट सोधनी भयो भने म पार्टीको आन्तरिक
फोरममा राख्न सक्छु. तर यति चाहिँ म भन्न सक्छु त्यो के हो भने सभामुख भइसकेको व्यक्ति सामान्यतया एक्टिभ राजनीतिमा दलीय राजनीतिमा नआउने गरी सभामुख भइसकेपछि त्यसपछि चाहिँ अब अरू चाहिँ सामाजिक कार्यमा या अरू कुनै सेरेमोनियल त्योभन्दा ठुला पदहरूमा जाने कुरा चाहिँ उचित हुन्छ. तर फेरि पनि दलीय राजनीतिमा सक्रियतापूर्वक लाग्ने मान्छेहरूले सभामुखतिर नताकिकन पार्टी राजनीति र अरू मन्त्री अरू सांसद अरू कामहरू गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ.